ए तपाईलाई मैले तपाईको उत्तर दिनले तपाई को भने के म नागराज हो हजुर कतिचोटी भनिसके त धन होस् मुला मलाई नचिस्काउन के हो यही हो पारा ओ गुरविन्दर ताई गुरविन्दर नि हो गुरविन्दर नि यसरी रिसाउँथ्यो मा छी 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 गुरविन्दर घरतिर सुनाइदिम यस्तो बोलेको अनि बाबु गुरविन्दर बोलाए के आमा गुरविन्दर हेलो मैले मात्र एउटा प्रश्न गर्न खोजेको गुरविन्दर किन त्यही त किन प्रश्न भाइ किन को म तपाईको प्रश्न गर्नलाई किन मलाई हेडा काम गरिएको मान्छेलाई हेडा फिल गर्न तपाई को 2 मिनेट प्लिज 2 मिनेट सुन्नलाई यसरी फोन गर्ने तपाईको नम्बर म अहिले गरे चाहिँ हनुमान ढोका बिर्दामा गएर चाहिँ बुझाउँ यसरी फोन गरेर चाहिँ गुलमिन र भनेर चाहिँ यो भनेर चाहिँ तपाईले त्यो नम्बर यसरी गरेर चाहिँ मान्छेलाई हेडा फिलमा तपाईलाई साइबर क्राइममा हाल्दिउँ। अरे भाई यो गपसपको भिडियो हेरिसकेपछि के हेरिराख्या छस् सब्स्क्राइब ठोक न यार ठोक। हेलो हेलो सर नमस्कार नमस्कार हजुर मेरो नाम चाहिँ नागराज हो तपाईँ मलाई चिन्नुहुन्न है हजुर हजुर अनि मैले तँलाई फोन गर्नुको कारण चाहिँ एउटा कुरा सोध्नु थियो हजुरसँग। हजुर हजुर यो मान्छेले बोल्दाखेरि एकदम सोचेर बोल्नुपर्छ भन्ने जुन कुरा छ नि हैन हजुर को म नागराज हो त्यही त तपाईले खोज्नु भएको होला त्यो सबै भन्छु कि म मेरो एन्सर चाहिँ दिनुस् न यति यो मान्छेले चाहिँ सोचेर बोल्नुपर्छ भन्ने कुरो चाहिँ कतिको सत्य हो त त्यही त मैले त चिनिन त चिन्दै नचिनिकन भनेर त भएन म नागराज हो हजुर नागराज हो तपाईले मलाई यहाँनिर खाना नास्ता दिइराख्नु पर्दैन त फोनबाटै कुरा हुन्छ फोनबाटै सकिन्छ म तपाईको घर पाहुना पनि आउँदैन तपाईलाई मेरो घर पाहुना पनि आउन दिन्न मेरो मात्र उत्तर चाहिएको हो क्या मलाई हैन तपाईको म नागराज हो कहिलेचोटी भन्नु तपाई गजनी हो तपाईको मैले चिन्दै नचिनिकन तपाईले त्यसरी प्रश्न गर्न मिल्छ भनेको म नागराज हो मैले भन्दैछु त म नागराज हो तपाई नागराज होस् कि तपाई प्रधानमन्त्री होस् कि तपाई केपी ओली होस् कि तपाई यहाँको राष्ट्रपति नै होस् त्यो मलाई सरकार भएन क्या तपाईँको एउटा नाम के हो कारण रिजन त भन्नु पर्यो त्यतिकै सोध्न मिल्छ नम्बर रङ पनि पर्न सक्छ के पर्न सक्छ। गुरविन्दर हो गुरविन्दर म नागराज हो के नागराज हो तपाईँ कहाँको हो घर कता हो तपाईँको नागपुर तपाईँको नाम गुरविन्दर होइन त कसको गुरविन्दर म किरण खत्री हो के को गुरविन्दर हो गुरविन्दर हैन गुरविन्दर गुरविन्दर म किरण खत्री हो तपाईँको नुहानको नाम होला त्यसो गुरविन्दर तपाईँलाई त हामीले गुरविन्दर भनेर चिन्छौँ अनि गाउँघरतिर कसले चिन्छ गाउँघरभित्र कसरी नम्बर हान्नुभयो मेरो मेरो फेसबुकमा गएर हेर्नुहोस् यो नम्बर सर्च गरेर हेर्नुहोस् फेसबुकमा गएर हेर्नुहोस् तपाईँको नाम गुरविन्दर हो तपाईँ नठग्नुहोस् आज आएर खोइ कस्तो के गुरविन्दर तपाईँ पागल हो क्या होइन म नागराज हो कस्तो ताल तालको मान्छे फटक होइन मेरो प्रश्नको उत्तर दिनुहोस् न हजुर म फोन राखिहाल्छु नि तपाईँ को मेरो बाउ हो तपाईँलाई मैले प्रश्नको उत्तर दिनलाई कि तपाईँ प्रधानमन्त्री हो त्यसमा म नागराज हो म नागराज हो नागराज हो कि तपाईँ नागिन हो कि मलाई मतलब भएन फोन राख्नु नागिन मेरो श्रीमतीको नाम हो म नागराज हो। हेलो हेलो गुरविन्दर के को गुरविन्दर भने को गुरविन्दर ए दाइ के छ आइडेन्टिटी भनेको म गुरविन्दर हो भनेर के हो मलाई ठिकै छ तपाईको नाम के भन्नुभयो रे अघि मेरो नाम किरण खत्री हो ल ल तपाई किरण खत्री ल हेलो किरण खत्री यहाँ सुन्नु अब मलाई मेरो उत्तर मात्रै दिनुस् के ए तपाईलाई मैले तपाईको उत्तर दिनले तपाई को भने के म नागराज हो हजुर कतिचोटी भनिसके त धन होस् मुला मलाई नचिस्काउन के हो यही हो पारा ओ गुरविन्दर ताई गुरविन्दर नि हो गुरविन्दर नि यसरी रिसाउँथ्यो मा फटक छी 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 गुरविन्दर घरतिर सुनाइदिम यस्तो बोलेको। अनि बाबु गुरविन्दर बोलाए के आमा गुरविन्दर हेलो मैले मात्र एउटा प्रश्न गर्न खोजेको गुरविन्दर किन त्यही त किन प्रश्न भाइ किन को म तपाईको प्रश्न गर्नलाई किन मलाई हेडा काम गरिएको मान्छेलाई हेडा फिल गर्न तपाई को 2 मिनेट प्लिज 2 मिनेट सुन्नलाई यसरी फोन गर्ने तपाईको नम्बर म अहिले गरे चाहिँ हनुमान ढोका बिर्दामा गएर चाहिँ बुझाउँ यसरी फोन गरेर चाहिँ गुलमिन र भनेर चाहिँ यो भनेर चाहिँ तपाईँले त्यो नम्बर यसरी गरेर चाहिँ मान्छेलाई हेडा फिलमा तपाईँलाई साइबर क्राइममा हाल्दिउँ तपाईको नाम सुन्दैखेरि तपाई हनुमान ढोकामै जाने जस्तो लाग्छ। तपाईको सोरे हनुमान ढोकामै जाने खालको छ। तपाई मान्छे नै हनुमानै जस्तो हुनुहुन्छ। भनि एउटा कुरा सोधिरहेछु, तपाई मलाई धम्काउने, मलाई नराम्रो कुरा सोधे, तपाईले तपाईलाई गाली गरे, त्यो त तपाई को हो भनेको? तपाई को हो? मैले तपाईको आन्सर प्रश्न चाहिँ दिनी। तपाई हजुर म कति चोटी भन्नु म नागराज हो। यो ठिकै होस् न, नागराज त नागराज को नागराज भने फोन राख्नु। म नागराज गुरबिन्दर, म नागराज। हेलो गुरबिन्दर, क्या है तुम्हारा? एउटा उत्तर मात्रै त हो मैले खोजेको, त्यस्तो ठुलो कुरा मागेको छैन त। ल पूछ न, पूछ, तुम्हारा उत्तर पूछ, हम देता है, पूछ। हो त्यही त, मान्छेले बोल्दाखेरि चाहिँ सोचेर बोल्नु पर्छ। र यो कुरा चाहिँ कतिको सत्य हो? यो धेरै सत्य हो। तर यता म एउटा क्वेसन सोध्छु भन्ने हो। म सोच्दै छु, तपाईँले नि भन्नुभएको होइन सोचेर बोल्नुपर्छ भनेर। सुन्नु न, मान्छेलाई चाहिँ होइन चिन्दै नचिनिकन, चिन्दै नचिनेको मान्छेले, काम गरिरहेको मान्छेलाई घरि घरि फोन गरेर चाहिँ होइन यसको उत्तरले भनेर माग्दाखेरि सुन्छ भन्नु त। म सोच्दै छु, सोचेर भन्छु, तँलाई नि भन्नुभएको नि सोचेर बोल्नुपर्छ भनेर, सोच्दै छु त। त्यही त, मान्छेलाई चिन्दै नचिनेको मान्छेलाई चाहिँ यसरी फोन गरेर ह्यारास फिल गराउँछ, साइबर क्राइम भनिन्छ होइन र? सोच्दै छु, सोच्न दिनु न, सोच्दै छु म। ल ल के भयो, के त्यस्तो समस्या के परेर कसले के गर्यो? पुरिया त्यस्तो तपाईँलाई चाहिँ कसले के गर्यो? त्यस्तो समस्या परेर चाहिँ तपाईँले यसरी फोन गर्नुभयो भन्नु त। कसले तपाईँलाई के भन्यो ल भन्नु? त्यही त म सोच्दै छु, सोचेर बोल्नुपर्छ भन्नुभएको होइन, सोच्न दिनु न बोल्नु भन्दा अगाडि। सोच्दैछु म, पक्न सोच्न दिनु, म सोचेर बोल्छु। तपाईँले के सोच्ने के सोच्ने नि मलाई थाहा नै हुँदैन। त्यही त म सोच्न दिनु अनि बोल्छु के। अनि तपाईँको ब्यालेन्स मात्रै खतम हुन्छ नि त, पैसा बढी भयो तपाईँलाई। फेरि गाए भगवान के भएको त है तपाईँलाई? म सोच्दैछु कि सोचेर बोल्छु, पक्नु न, सोच्न दिनु न एकछिन। ल सोचेर भन्नु। ल ल ल यतिकै बस्नु, म सोच्न दिनु। ल ल सोचेकै ठुलो सरले भाइ मैले सोची भन्नु है। ल ल हुन्छ हुन्छ। ल तै गीत गाउँदै गरौँ न, म सुन्दैछु। गीत गाउँदै गरौँ न, म सुन्दैछु के। गीत गाउने जाना तू, जाना ला तू बात कर। बाबू बोले ना, बोल देना। हाँ हेलो हेलो बोलिए ना भाई। ये हिंदी में कहते हैं ना, सोच के बात करना चाहिए, ये बात के साथ है। क्या चीज है? ये सोच के बात करना चाहिए। हाँ ठीक है कि नहीं? ये बात ठीक है। हाँ तो मुझे सोचने दो, मैं सोच के बोलूंगा। तुम्हारा नाम जबलू नेहरू है? क्या नाम है? जबलू नेहरू। डब्लू नेहरू। हाँ तुम्हारा नाम डब्लू नेहरू। हाँ पहले यही रखा था मैंने। हाँ डब्लू नेहरू कहाँ से हो? अब कहाँ से होगा दाई डब्लू नेहरू, आप ही बता दीजिए, आपको नाम भी पता है। मेरा नाम नागराज है। नागराज आपका नाम है वो? हाँ मेरा बीबी का नाम है नागिन। ये आपका नागराज। हाँ और मेरा जेठान है धामन। हाँ जेठान है, जेठान धामन है, उसका नाम धामन। बहुत अच्छा नाम। और मेरा एक बेटा है। हाँ। उसका नाम है गोमन। गोमन? हाँ गोमन कोबरा। बहुत अच्छा नाम। और बोलिए ना। और मेरा छिमेकी लोग है। हाँ। वहाँ का नाम है हरहरा। हरहरा हरहरा। हाँ हरहर नहीं, हरहरा हरहरा। मालूम है आपको हरहरा? नहीं है। हाँ हरहरा नेपाली दोष को सो दिए हर हर बोल देगा। तुम्हारा दोस्त का नाम क्या है? कौन इस दोस्त का नाम क्या है? हाँ, उसका नाम है गुरविंदर। उसे एक बार गुरविंदर बोला के देखो। गोविंद नाम है क्या? गुरविंदर, गुरविंदर बोलो उसे। गोविंद, गोविंद, गोविंद नहीं, गुरविंदर। गुरविंदर, हाँ, गुरविंदर, गुरबंदर, गुरविंदर। हाँ, उसे बोलो गुरविंदर। गुरविंदर, हाँ बोलो। ल भन्नु न, छिटो के आन्सर हो तपाईको सुनौ न। त्यही तपाईको साथीले मलाई सोच्नै दिएन। के हिन्दीमा बोल्छ, मलाई सोच्न दिनु न। तपाई कति सोचेर बस्नुहुन्छ हे भगवान यार। नसोचिकन बोल्यो भने जे पनि हुन सक्छ, त्यही भएर यसो सोच्न दिनु न अलिकति। ल ल, सोच न सोच भाइ। आयो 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 आयो, सुन्दै हुनुहुन्छ? आयो आयो, बल्ल आयो। ल ल ल, सुनौ ल। कुखुरा पहिला आयो कि अन्डा? कुखुरा पहिला आयो कि अन्डा? यही हो मैले सोचेर बोलेको प्रश्न। ए, अन्डा पहिला आयो नि। अन्डा चाहिँ कसरी आयो हजुर, कुखुरा नभइकन? तपाईँले पार्नुभयो। अन्डा कसरी पहिला आयो? ल सुन्नु, कुखुरा पहिला आयो। कुखुरा बनाए कसले? त्यो त खानै छैन यार, तपाईँ कस्तो गाह्रो क्वेसन गर्नु यार। त्यही त सोचेर बोल्नु पर्यो नि त। मैले यही कुरा अघिदेखि तपाईँले सुरुदेखि भन्न खोजेँ कि यही कुरा हो क्या, मान्छेले सोचेर बोल्नुपर्छ। तपाईँले झ्याट्टसँग बोलिदिनु भयो, हेर्नु तपाईँको उत्तर बिग्रियो। मैले सोचेर बोलेँ, म सही भएँ। त्यही भएर तपाईँले पनि अबदेखि बोल्दाखेरि चाहिँ के गर्नु पर्यो? कुखुरा पहिला आएको रे, अन्डा पहिला आएको रे, बुझ्यो? क्वेसन गरेर मैले कति सोचेर सोधेको हो यो क्वेसन। तपाईँ जे पाए त्यही खिची बोल्ने हो। हो सर, हो गुरविन्दर। साइको भन्ने होइन, सोचेर बोल्ने गुरविन्दर। बोल बोल गुरविन्दर। हाँ गुरविन्दर, रास्तेको मैले बोल्न मन लागेन, सोचेर बोल्ने मान्छे रहेन रहेछौ तिमी। ल ल, बाई बाई गुरविन्दर। ए गुरविन्दर, गुरविन्दर गएको म, बाई बाई। सोचेर बोल्नु अर्कोचोटि देखि है गुरविन्दर। अरे भाई, यो गफसफको भिडियो हेरिसकेपछि के हेरिराख्या छस्? सब्स्क्राइब ठोक न यार, ठोक।